नमस्कार। यस चरणमा पनि हामी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी चाहिँ आज नेपाल स्रष्टा समाजले आयोजना गरेको एउटा साहित्य गोष्ठीमा छौँ। यस गोष्ठीमा नेपाल र अमेरिकाका सबैजना होइन, केही सिलेक्टेड साहित्यकारहरूले भाग लिनु भएको छ। म यो चरणमा, दोस्रो चरणमा आफ्नो रचना वाचन गर्नका लागि सबभन्दा पहिला म कवि मोमिलालाई हार्दिक आग्रह गर्दछु। मोमिला। म कविता वाचन गर्न गइरहेकी छु। मैले मेरो कविता सङ्ग्रहको शीर्ष कविता नै वाचन गर्न चाहन्छु। भीमसेन थापाको सुसाइड नोट वाचन गर्न चाहन्छु। कविताको शीर्षक भीमसेन थापाको सुसाइड नोट। सम्बोधनमा नपरेका बाँकी सारा सम्बोधनहरू उहिले इतिहासमा बेमौसमी हुरीबतास र बर्सातको एक दिन आफ्नै देशभित्र निर्वासी सुदूर गाउँमा कतै भित्तामा ससम्मान झुन्ड्याइएको वर्षौं पुरानो देशभक्त अमर सिंहको तस्बिरबाट अचानक आँखा झरेछन्। हुनसक्छ ठिक त्यही बेलादेखि यो देशका मार्गदर्शकहरूले दृष्टि गुमाएको हुनुपर्दछ। फेरि एकाएक तस्बिरबाट कान झरेछन्। ठिक त्यही बेलादेखि यस देशका शासकहरू बहिरो भएको हुनुपर्दछ। बिस्तारै छुपिएको नाक मुख पनि झरेछन्। ठिक त्यही बेलादेखि लासहरूको दुर्गन्धित पहाडमाथि उभिएर देशको बिरानीमा यहाँ बेसुरा राष्ट्रियता गाइएको हुनुपर्दछ। तस्बिरबाट क्रमशः हात झरेछन्, खुट्टा झरेछन्। ठिक त्यही बेलादेखि स्वाभिमानी हातहरू आत्महत्या गर्न विवश हुनुपर्दछ। ठिक त्यही बेलादेखि नै हिँड्न सुरु गर्नु अघि नै यो देशको गन्तव्य नै हराएको हुनुपर्दछ। र अन्तमा मात्र केवल अस्थिपञ्जर बाँकी राखेर अमर सिंहको त्यो तस्बिरबाट मस्तिष्क र मुटु पनि झरेछन्। सायद त्यही बेलादेखि यस देशका शासकहरू अबिरमालाले पुरिएका चेतना र हृदय शून्य केवल ठिङ्ग उभिएका शालिग जस्ता बनेको हुनुपर्दछ। यस्तो अजङ्गको अभिशप्तता अन्त्य गर्न यहाँ भीमसेन थापाहरूले शालिग होइन, मुर्दा पो बन्नु पर्ने रहेछ। तपाईहरूकै सेवक भीमसेन थापा। भर्खरै सुन्दै हुनुहुन्थ्यो भीमसेन थापाको सुसाइड नोट। अब परिशिष्टमा आजको शीर्ष खबर। देशभक्त भीमसेन थापाको आत्महत्याले देश स्तब्ध छ। थापाको आत्महत्या पश्चात उनको बन्द मुठी खोलेर हेर्दा उनको हत्केलामा कोरिएको किरिङ मिरिङ भाग्य रेखा अनि यो देशको नक्सा र त्यो झुन्डिएको तस्बिरमा बाँकी रहेको अमर सिंह थापाको त्यो वास्तु पनि नमिलेको अस्थिपञ्जर दुरुस्त उस्तै रहेको बताइएको छ। धन्यवाद। निकै राम्रो कविता हो यो। राम्रो कविता। यो त अब उहाँको शीर्ष कविता नै हो। हामीलाई यो कविताको रसास्वादन गराइदिनु भयो। धेरै धेरै धन्यवाद छ। यसले आजको पनि समय सत्यकै रूपमा बोलेको छ। धन्यवाद। विधान दाई, म माफ माग्छु है दाई, अहिलेको लागि दाई। ल हस् दाई, नमस्ते सबैलाई। नमस्कार। संसारबाट सबैलाई नमस्ते। म सिधै अब अगाडि गोपाल रेग्मीजीबाट गएँ। एक नम्बर। म फेरि एउटा मुक्तक भन्छु र त्यसपछि मेरो कविता छ, गद्य कविता। यसपालि चाहिँ तेस्रो प्रहर पछिको नगरवधुको रात जस्तै। तेस्रो प्रहर पछिको नगरवधुको रात जस्तै, शरद अन्त्यमा पहेलिँदै गरेको पात जस्तै, घरकी पो सकेछ यो श्रृङ्गारी भए पत्तै नपाई। घरकी पो सकेछ यो श्रृङ्गारी भए पत्तै नपाई। उत्रँदै गरेको हिजोको रक्सीको मात जस्तै, उत्रँदै गरेको हिजोको रक्सीको मात जस्तै। त्यसपछि अब अहिले अलिकति स्क्रिनमा पोजिसन चेन्ज भएको छ। म काशीराज आचार्यबाट आइपुगेँ। ल, कविताको शीर्षक छ महाभारत। यो गद्य कविता हो। कविता पछि है तयारीको लागि। समयले दिने उपहारको पोकामा कहाँ हुन्छन् र मात्र खुसी, समृद्धि र शान्ति रूपी उपहारहरू। समयले दिने उपहारको पोकामा कहाँ हुन्छन् र मात्र खुसी, समृद्धि र शान्ति रूपी उपहारका पोकाहरू। जब समयको शनि दृष्टि उग्रन्छ, समयले पोल्टाबाट झिक्छन् युहरू, जन्मन्छन् कंस, शकुनी र दुर्योधनहरू।
हार्छन् सत्यवादी युधिष्ठिरहरू जुवाका खालमा। यदुवंशी पतनका नियतिले कुतकुताएपछि पात्रहरू विवेक शून्य हुन्छ। अरूका कठोर र लामा तपस्या देखेर डराउने इन्द्र जस्तै सहिष्णु, शान्त र समृद्ध समाजले गाड्न थाल्छ जब जब जरा बलियो गरी डराउँछ समय आफ्नो सत्ता डगमगाउने डरले फेरि छर्छ कलहका बिउहरू र अर्को महाभारत जन्मन्छ। घर बालेरै भए पनि आगो ताप्ने पात्रहरू आगो निभेपछि होसमा आउँछन्। कलहले विजयगान गर्दै समयसँगै डाँडो काट्छ। के पक्ष के विपक्ष हारको भारले थिचिएर फेरि लेखिन्छ महाभारतको अर्को संस्करण। यसरी हरेक युगमा महाभारत नयाँ संस्करणमा अभिनीत हुन्छ। मान्छेहरू भट्ट्याउँछन् नयाँ महाभारत। बटुकहरूले वेदका ऋचा भट्ट्याएसरी यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। धन्यवाद। श्रीराज आचार्य। मेरो कविताको शीर्षक छ छैन कुनै विकल्प। उनको विकल्प छैन, यस अर्थमा यो लेखिएको हो। यो वसन्त तिलका छन्दमा छ। यो छन्दमा अलिअलि भए पनि लयमा गाउँदैछु। जन्मेर पर्वततिरै लियो बहार, जन्मेर पर्वततिरै लियो बहार, एउटा थुवा सुमन भो प्रणयो पहार। कौडी थिएन तर चित्त थियो प्रशान्त, कौडी थिएन तर चित्त थियो प्रशान्त। सम्पन्नता छ तर आज म छु अशान्त, सम्पन्नता छ तर आज म छु अशान्त। देउता चढेसरी तिमी जब सम्झनामा, देउता चढेसरी तिमी जब सम्झनामा, चढ्दा सिकिष्ट भई होस गुमाउँदा म। तिम्रै स्वरूप जगतै भरि देख्छु दृश्य, तिम्रै स्वरूप जगतै भरि देख्छु दृश्य। आँखा मचिम्म गर्दा पनि त्यही दृश्य, आँखा मचिम्म गर्दा पनि त्यही दृश्य। तिम्रो निषिद्ध गरी स्वप्न छ निद कहाँ, तिम्रो निषिद्ध गरी स्वप्न छ निद कहाँ। राखी स्मृति मुटुसँगै अनि सुत्छु त्यहाँ, सत्प्रेम निम्ति मरुबा जिउनु महान, सत्प्रेम निम्ति मरुबा जिउनु महान। छुट्याउनै कठिन भो लिए अल्प ज्ञान, छुट्याउनै कठिन भो लिए अल्प ज्ञान। निस्तब्ध रात बिचमा जब कोही हुन्न, सोच्छु तिमी अरू कुनै पनि साथ हुन्न। संसारका बिचमा छु तर छैन जस्तो, एउटा अनाम नगरी बिच नाम जस्तो, एउटा अनाम नगरी बिच नाम जस्तो। सन्देह मानी अरूले जब खोज गर्छन्, सन्देह मानी अरूले जब खोज गर्छन्। विद्या सपारी सबतर्फ ती कान भर्छन्, विद्या सपारी सबतर्फ ती कान भर्छन्। पर्ने अवश्य छ दुवैतिर भद्र गोल, पर्ने अवश्य छ दुवैतिर भद्र गोल। यो स्वच्छ प्रेम प्रति हुन्छ कि मोल तोल, यो स्वच्छ प्रेम प्रति हुन्छ कि मोल तोल। यस्तै भयादिपनले मन खिन्न हुन्छ, विद्रोहको शिखरमा पुगी चित्त हुन्छ। साँच्चै अलौकिक बनु भनी सोच्छु आज, किन्तु छ लौकिक ढिटो उही गर्छ ल राज। अब अन्त्यमा देख्नै म सक्दिन अरूसँग त्यही भाव, तिम्रो जस्तो भाव, देख्नै म सक्दिन अरूसँग त्यही भाव। निर्वाण तुल्यपनको अनुराग राग, निर्वाण तुल्यपनको अनुराग राग। मात्रै तिमी अरू कहाँ छ त्यहाँ विकल्प, मात्रै तिमी अरू कहाँ छ त्यहाँ विकल्प। कुर्नेछु जन्म बरु जन्म म कल्प कल्प, कुर्नेछु जन्म बरु जन्म म कल्प कल्प, कुर्नेछु जन्म बरु जन्म म कल्प कल्प। धन्यवाद। अलिकति आध्यात्मिकताको पुट आएको फरक खालको कविता। यतिन्जेल हामीले मानवीय संवेदना र मानवीय सम्बन्धलाई केलायौँ। यो चाहिँ आफू र
परमात्मासितको सम्बन्धलाई अलिकति केलाउने खालको कविता आयो, फरक आयो। प्रकट पगेनी शिव त्यसरी भन्दा पनि भयो, अर्को कुनै छ भनेर सोद्धा पनि भयो। झन् फरक। त्यसको गुण अर्थ त्यही हो। ठिक छ। अघि विधानजीले भनेको गजललाई वाचन गर्छु। को आउँदैछ आज? ल यो सुनौ है। धूप दीप बालिराख्यौ, धूप दीप बालिराख्यौ, को आउँदैछ आज, हातका औँला चालिराख्यौ, को आउँदैछ आज। धूप दीप बालिराख्यौ, को आउँदैछ आज, हातका औँला चालिराख्यौ, को आउँदैछ आज। हामीले भनोस् भन्ने चाहना हो कि हिजो अस्ति उप्किएका घरका छेउ कुना, हिजो अस्ति उप्किएका घरका छेउ कुना, बिहानदेखि टालिराख्यौ, को आउँदैछ आज, को आउँदैछ आज, दीप बालिराख्यौ, को आउँदैछ। एउटा फुल भगवानलाई टिपे भइहाल्छ, एउटा फुल भगवानलाई, भगवान होइन भगवान, भगवान ठिक छ, फुल भगवानलाई टिपे भइहाल्छ, त सिँगै फुलको डाली राख्यौ, को आउँदैछ आज। जलाएर तुलसीको मठमा, अगरबत्ती जलाएर तुलसीको मठमा छेउमा पूजा थाली राख्यौ, को आउँदैछ आज। बिहानदेखि सजिएर चिरी च्याट्ट परी, बिहानदेखि सजिएर चिरी च्याट्ट परी, शिरको सिउँदो खाली राख्यौ, को आउँदैछ आज। प्रकटजी चाहिँ एकदम हाम्रो अहिले अब नेपाली साहित्यमा अहिलेको समकालीन वरिष्ठ गजलकारहरू मध्येमा एकदम श्रृङ्गारिक रसका गजलहरूको उहाँ चाहिँ हस्ती मानिनुहुन्छ। उहाँले आज एउटा मिठो गजल हामीलाई अहिले सुनाउन भयो। म अब यसपछि राधिकाजी यो विधान एउटा यो गजल सुनेपछि त्यो पुरानो हिन्दी फिल्ममा चाहिँ कौन आया कि निगाहों में चमक जाग उठी, दिल की सोए हुए तारों में झनक जाग उठी भन्ने गीत छ। त्यो वक्त भन्ने फिल्मको यो हेर्नु होला, खुब मजा छ क्या, त्यो पनि सम्झाएँ मैले। राधिका कल्पित है। फेरि यो दोस्रो चरणमा यहाँहरू सबैमा मेरो नमन। मैले यो अस्ति भर्खर यही हप्ता लेखेको कविता अलिकति छोटो छ, त्यो भएर मैले यो कविता सुनाउन थालेँ। तिम्रो बारेमा कविता लेख्न सक्दिन म, त्यो शीर्षक छ। तिम्रो बारे कविता लेख्न सक्दिन म, सानो बालक चाहिँ तिमी मेरो अगाडि बसेर ढिप्पी गरिरहन्छौ, मेरो बारेमा कविता लेख न भनेर। म मौन बसिरहँदा सायद व्यवस्था गरेको सोच्थ्यौ, रिसले चुर भएर फ्याँकिदिन्छौ मेरो कलम परसम्म। कसरी बुझाउ प्रिय, कसरी बुझाउ प्रिय, म तिम्रो बारेमा कविता लेख्नै सक्दिन। जब मौन भएर खाली पान्नामा घोप्टिरहन्छु म, तिमी सोधिरहन्छौ मेरा आँखा कस्ता छन्, फेरि सोध्छौ मेरो ओठ कस्तो छ, पुनः सोध्छौ मेरो मुस्कान कस्तो छ। मलाई माफ गर मेरो प्रियतमा, मलाई माफ गर मेरी प्रियतमा, म भेट्दिन तिम्रा आँखाहरूलाई अर्थ्याउने अलङ्कार, तिम्रो मुस्कानलाई म्याच गर्ने मेटाफोर, तिम्रो रूपलाई न्याय गर्ने रूपक, तिम्रो यो कुमुद कौमार्यलाई कैद गर्ने कुमारी काफिया, तिम्रो सुन्दरता सम्बोधन गर्ने शब्दहरू। म चाहन्न झुठा शब्दजालले जुठ्याउन तिमीलाई, म चाहन्न झुठा शब्दजालले जुठ्याउन तिमीलाई, संकीर्ण शब्दमा खुम्चाउन तिमीलाई। त्यसैले त तिमीलाई भेटेको पलदेखि नै निर्माणमा छु अक्षरहरूको एउटा नूतन शब्दकोशको। बाचा भयो प्रिय, सक्षम भएकै पल लेख्न सुरु गर्नेछु तिम्रो सुन्दरताको कविता। र पुरा गर्न सकेछु भने
र पुरा गर्न सकेछु भने बल्ल स्वीकार्नेछु म बल्ल कवि बनेछु भनेर। र पुरा गर्न सकेछु भने म स्वीकार्नेछु म बल्ल कवि बनेछु भनेर। राम्रो धन्यवाद। राम्रो। म अब अलिकति क्रम भङ्ग गर्न चाहन्छु, स्वरहरूको अलिकति तलमाथि। मैले प्रेमजीलाई मेसेज पठाएको, प्रेमजी कहाँ जानुभयो? यसपछि प्रेमजीबाट अलिकति प्रेमजी म छु, यही छु। ल प्लिज त्यसपछि तपाईँ अब अलिकति यो स्वर चाहिँ एकै स्वरकाहरू लहरै बसेको देखेर मैले झिकझ्याक गर्न चाहेँ मैले। एकदम राम्रो कायदा गर्नुभयो, थ्याङ्क यू त्यसको लागि। म एउटा 1-2 वर्ष पुरानो कविता यसपछि चाहिँ निराजीबाट आउँछु है म। निराजी भन्दा पछाडि पारिदिनु भएकोमा, अगाडि पारिदिनु भएकोमा धेरै खुसी लाग्यो। मेरो कविताको शीर्षक छ नीलगाई, अर्ना र कोशी टप्पु। सप्तकोशीका किनारहरूमा कोशी टप्पु र वरपर यत्र तत्र फैलिएका काँसका अग्ला बुच्काहरू, साना साना दहहरू, तिनमा पौडी खेल्ने आहाल बस्ने बँदेल र अर्नाहरू आफ्ना सन्तानलाई चाट्दै सुमसुम्याउँदै पर बसेर रमिता हेर्ने नीलगाई र तिनका बाछा बाछीहरू यसपालिको बाढीमा कहाँ पुगे होलान्? कसले उद्धार गरे होलान्? बबुरा तिनीहरूको शनाखत भएको खबर, तिनलाई बचाएको खबर कतै सुनिएन। सायद कोशी टप्पुसँग मित बोल्ने दुखीलाल मुसहरहरू कोशीको बाढीसँगै मिसिएको मृत्युको यात्रामा दुखीलाल र अर्नाहरू सँगसँगै बगे होलान्। जिन्दगीका समस्त उकाली ओह्रालीहरूमा कोशीको समथर टप्पुमा बिसाएर जीवनको अन्तिम लीलातिर सँगै लागेछन्। तिनका लागि रुवाबासी गर्ने आफन्त नभएपछि शनाखतको के काम, खोज तलासको के काम? मुगलान गुमनाम बाँचेका ती जिन्दगीहरू जे होस् एकपटक एकमुष्ट चिनिएछन्। बजेटको हिसाब किताबमा बबुराहरू एकमुष्ट गनिएछन्। धन्यवाद। यो चाहिँ अलिकति मानवीय संवेदना नै हो हुन त, तर यो प्रकृति अब पशुसँग सम्बन्धित फरक खालको कविता आयो। ल यहाँलाई धन्यवाद छ। निरा शर्मा। म्युट छ, म्युट तपाईँको म्युट छ। ल मैले अनम्युट गरेँ। अबलाई के आयो? अलिकति लामो कविता सुनाऊ थोरै अघि भन्दा। सुनाउनुहोस्, केही छैन। हतार भएको तपाईँलाई हो। बाहुनी प्रेम। बाहुनी प्रेम हजुर। डट साइजको रहेछ। अनायासै जब पहिलो पटक महसुस गरे बतासले ल्याएको उसको प्रेमको स्पर्श, लुछौला झैँ गरेर हल्लाउँदै मेरा भावनाका हाँगाहरू मनको सल्लेरीमा जोड जोडले बग्यो। मैले उसको जात सोधिन, धर्म सोधिन, कस्तो छ उसको वर्ग सोधिन, तर बा आमाको अनुहारबाट अस्तायो घाम। देश शोकमा डुबेको बेला राष्ट्रिय झण्डा झुके झैँ झुक्यो दाइ भाउजूको शिरको ताज। त्यसै दिन भनेका हुन् उनीहरूले कुलको बत्ती निभ्यो भनेर, र त्यही समय सानो भाइले मेरो अघि उभिएर रुन खोज्दै भनेको हो, दिदी तँ त अछुत हो रे, त्यसले छोएको पानी चल्दैन रे। मैले सधैँ उसले बालेको प्रेमको दियोमा निरन्तर तेल थपिरहेँ। उसले आँखाले नै केही सुनायो सधैँ, र मैले मनले सुनिरहेँ। साँच्ची कति चाँडै बिर्सिन्छ मान्छेले यो धरती अन्धकारमा सुतिरहेको बेला पर क्षितिजमा उभिएर घाम जन्मिएको खबर सुनाउने उही थियो। र प्रेमी घामले खपक्क भएकी थिएँ म त्यति बेला। उसको प्रेमको न्यानोले म नौनी झैँ पग्लिरहँदा कहालिँदै चिसिन्छ दुनियाँ। त्यसले सिलाएको लुगाले लाज ढाकिएको शरीरमा छिन छिनमा उध्रिरहन्छ मेरो पुरानो संस्कार। उसैले सिलाएको खोल ओढेर सुतिरहँदा
तिरक्कै खोल झैँ च्यातिन्छ मेरो अन्धविश्वास। उस्तै देख्छु म हामीभित्र बग्ने प्रेमको नदी, जो एकनास बगिरहन्छ हाम्रो दिलको खेत र गराहरूमा, जहाँ गुलाब फुलाउँछ ऊ र मुस्कुराउँदै टाँसिदिन्छ मेरो चुल्ठोमा। साँझ बिहान घर आँगनमा सुसाइरहने बतासले छुवाछुतको धुन सुसेल्छ भने त्यही बतास अछुत हुनुपर्छ। दिनभर तिर्खाएको घाम आँगनमा पुगेर पनि छाया पर्छ भने उसको करुवाबाट त्यही घाम बेइमान हुनुपर्छ। रातको सिङ्गै सन्नाटा मेरो छातीमा टाँसिएको बेला उसलाई अँगालोमा बाँधे भनेर यी सज्जनहरूको दिमागमा यदि अश्लीलता पद्दै हिँड्छ जुन भने त्यही जुन बेस्या हुनुपर्छ। यतिखेर उसकै ढुकढुकी बोकेर धड्किरहने मेरो बाहुली मुटु चिरेर हेर्न मन छ र चिच्याएर सोध्न मन छ मलाई छोई बग्ने बतासलाई, मेरो शिर माथिको घामलाई र मलाई रात रात चिहाइ हेर्ने जुनलाई कि कसरी अछुत बन्यो मेरो प्रेम। देख्दैछौ होइन अहिले ठिक यतिखेर मेरो घरको दैलो टेक्न नपाएको उही अछुत मेरो मनको राजधानीमा एक छत्र राज गरिरहेछ। मेरो मनको राजधानीमा एक छत्र राज गरिरहेछ। कस्तो जुन रहेछ त है। त्यसपछि चाहिँ म पवन आलोक सरबाट अलिकति मिसम्याच गर्दैछु। धन्यवाद। फेरि पनि नमस्कार यहाँ सबैलाई। शीर्षक छ बुढो सूर्य। बुढो सूर्य छ्याउँदै बुढो सूर्य यहाँ पनि आइपुगेछ। म त्यो बेलामा बेलायततिर थिएँ। मलाई पछ्याउँदै बुढो सूर्य यहाँ पनि आइपुगेछ। बिचमा कतै हराएको थियो, सायद ट्रान्जिटमा थियो होला, दोहामा, अबुधाबीमा, ब्याङ्कक, सिङ्गापुर वा हङकङमा। यो बुढो सूर्य म जता जान्छु त्यतै जान्छ। हजारौं हजार वर्षदेखि निरन्तर यात्रामा छ। हो त्यो यो त्यही सूर्य हो। आकार त्यही छ, रूप त्यही छ, अर्को हुँदै होइन। वर्ड्सवर्थ र शेक्सपियरले देखेको सूर्य पनि यही हो। भानुभक्त र देवकोटाले देखेको सूर्य पनि यही हो। विश्व यात्रामा छ सूर्य। जुन जस्तै क्षितिज पारीबाट छिरेर मेरो कोठामा साउती गर्न आउँछ यो बुढो सूर्य। अनन्त यात्रामा छ ऊ। करोडौं मान्छेहरू आए, करोडौं मान्छेहरू गए, तर ऊ यात्रामै छ। युगौं युगदेखि निरन्तर कहिल्यै थाकेन यो बुढो सूर्य। सदा जीवन र जगतको कल्याण गर्दै विश्व यात्रामा छ निरन्तर। राम्रो सक्यो। म त अझै बाँकी छ कि भन्ने जस्तो लाग्यो त्यो बुढो सूर्यलाई हेर्दा। यसपछि सुमनजी। हजुर एकदम मेरो छोटो छ कविता। एकदम छोटो कविता भन्दैछु। सुमनजी पछि चाहिँ मैले सलभजीलाई आग्रह गरेँ है। हजुर। मेरो कविताको शीर्षक छ अभिनय। खोजिरहे खै के हो जिन्दगी भित्रको अधुरो सपना पुरा गर्ने दौडमा। खोजिरहे खै के हो जिन्दगी भित्रको अधुरो सपना पुरा गर्ने दौडमा। जम्मै बिर्सिएर समयको भर्याङ चढ्दै खै के भेट्न उक्लिरहे, खै के भेट्न उक्लिरहे। जिन्दगीको पिङमा कहिले ओल्लो छेउ कहिले पल्लो छेउ हुँदै मच्चिरहे। नथाकेको अभिनय गर्दै धेरै आशाहरू हुर्काएर धेरै विश्वासहरूको माझ म आफैदेखि आफै लखटिरहे। केही खुसी अनि कोही आफ्नाहरूको खुसीमा। धन्यवाद। हजुर अब तपाईँबाट आइपुगे। सुमनजीको छोटो कविता चोपिलो कविता पछि चाहिँ म अब राजेन्द्र सलभजीबाट आइपुगे। कविताको शीर्षक कलम र बन्दुक। मेरो हातको कलम थुतेर तिमीले मेरो हातमा बन्दुक राखिदेऊ। बन्दुकको मोहले हो वा तिम्रो डरले मैले त्यो बन्दुक जोडले अठ्याइरहे।
तिम्रो बोलीले मलाई मोहनी लायो, तिमी मलाई भगवान जस्तै लाग्न थाल्यौ। आमाले सुनाउनु भएको ठ्याक्कै महाभारतको कृष्ण जस्तै। तिमीले भन्दै गयौ र मैले मान्छे मार्दै गएँ। आफ्नै दाजु, भाइ, अझ दिदी र आमाहरूलाई पनि मारे। यसरी मैले म भित्रको मलाई पनि मारे। अहिले धेरै वर्षपछि म भन्दा धेरै पर राजधानीको कुनै मञ्चमा उभिएर तिमीले शिक्षा र समानताको भाषण गरिरहेको टेलिभिजनमा हेर्दैछु र सोच्दैछु, मैले पनि पढेको भए र मेरो नामको अगाडि पनि डाक्टर भइदिएको भए के म पनि अरूको हातबाट कलम थुतेर बन्दुक समाउन लाउँथे होला। एकदम भित्ता पुर्याउने खालको चाहिँ कविता आयो नि त। एकदमै त्यो राधिकाजी, तपाईँले दोस्रो चरणमा वाचन गरेर जानु भएको हो त होइन नि? हो, गरिसके। होइन, अर्को राधा भट्टराई हुनुहुन्छ। राधा भट्टराई हो, राधाजीले। मेरो वाइफाई गएर भर्खर आयो, लाइन गएर। ल त्यो फाइल जहाँसुकै जाओस् र तपाईँको कविता तयार छ? हजुर, तयार छ। ल तपाईँ कविता पढ्नुहोस्। मेरो कविता होइन, म गजल र मुक्तक नै पढ्छु अहिले। कविता अर्कोपल्ट जोडिएछु भने अर्कोपल्ट पढ्छु। हस्, पहिला म मुक्तक पढ्छु। भात त सपना भो खोलेकै रहर छ अहिले। भात त सपना भो खोलेकै रहर छ अहिले। राहतमा आहत थपी कुहिएको नदेऊ जहिले। राहतमा आहत थपी कुहिएको नदेऊ जहिले। उखान टुक्का डरले भाग्दै कोरोना भाग्दैन सरकार। उखान टुक्का डरले कोरोना भाग्दैन सरकार। बाँचे रेल चढौँला हामीलाई बाँच्न देऊ पहिले। बाँचे रेल चढौँला हामीलाई बाँच्न देऊ पहिले। धन्यवाद। अब म अर्को गजल पढ्छु। अब हामी समय चाहिँ अलि घर्किया छ, एकदम छोटकरीमा जाउँ हामी। छानी छानी डाली चार्ने तो चरीको के आशा गर्नु। छानी छानी डाली चार्ने तो चरीको के आशा गर्नु। बिना गर्जन दर्जन वर्षने तो झरीको के आशा गर्नु। बिना गर्जन वर्षने तो झरीको के आशा गर्नु। रौनक थियो महफिल एकाएक शून्य भयो। रौनक थियो महफिल एकाएक शून्य भयो। बज्दा बज्दै झरी जाने खरीको के आशा गर्नु। बज्दा बज्दै झरी जाने खरीको के आशा गर्नु। बिना गर्जन वर्षने तो वर्षा तो झरीको के आशा गर्नु। बेचैनी थियो छटपटी थियो आँखा पनि सजल थिए। बेचैनी थियो छटपटी थियो आँखा पनि सजल थिए। निन्द्रा दिन नसक्ने तो दरीको के आशा गर्नु। निन्द्रा दिन नसक्ने तो दरीको के आशा गर्नु। बज्दा बज्दै झरी जाने तो खरीको के आशा गर्नु। उपस्थिति मेरो हुँदा उनलाई भयो अथाह पीडा। उपस्थिति मेरो हुँदा उनलाई भयो अथाह पीडा। खाली भए त्यसै ठाउँमा भरीको के आशा गर्नु। खाली भए त्यसै ठाउँमा भरीको के आशा गर्नु। अन्तिम शेरमा छु। नाडी छाम्ने ढ्याङ्ग्रो ठोक्ने सबै देख्छु छैनन् उनी। नाडी छाम्ने ढ्याङ्ग्रो ठोक्ने सबै छन् छैनन् उनी। उनले नै माया मारेपछि हरिको के आशा गर्नु। उनले नै माया मारेपछि हरिको के आशा गर्नु। बिना गर्जन वर्षने झरीको के आशा गर्नु। धन्यवाद। हस्, धन्यवाद। राधाजी तपाईँले एकछिन बाहिर जानु पर्यो है मलाई, सरी एकछिन। अब हामी अब हामी लास्टमा छौँ। बाहिर गएर यदि समय लाग्छ भने अहिले नै बाई बाई भन्नुपर्ने हुन्छ। अमृताजी, हजुर। अमृता नेपाल। अर्को चरण पनि हो र विधानजी? हजुर, अर्को चरण त होइन नि अब? होइन होइन, ए अमृताजीको दोस्रो चरणमा भएकै छैन। छैन छैन छैन। ल यो सक्ने मैले यहाँ रेकर्ड गरिरहेको छु। ल अमृताजी तपाईँ। म छोटो कविता सुनाउँछु र मैले सुनाउने कविताको नाम हो पेटमा मेरो छोरा छोरी। मेरो कविता यस्तो छ। चौथो महिनाको गर्भ बोकेर सामान्य गर्भ जाँच गराउन गएकी मलाई डाक्टरले गर्भका साथ सुनायो।
चौथो महिनाको गर्भ बोकेर सामान्य गर्भ जाँच गराउन गएकी मलाई डाक्टरले गर्वका साथ सुनायो, तपाईको पेटमा छोरा छ है। पेट पोलेको पोलै छ त्यही पलदेखि। पेट पोलेको पोलै छ त्यही पलदेखि, मन जलेको जलै छ त्यही पलदेखि। म आमा भन्दैछु, म आमा भन्दैछु, तर छोराको। गर्व गरौँ कि तुहाइदिउँ गर्व, किनकि मलाई बाँझै बस्नु मन्जुर छ बरु बलात्कारीको आमा बन्नु भन्दा त। धन्यवाद। सुइराले रोपे चाहिँ रोप्नु भयो तपाईँले, छोयो त्यो कुराले है। अब यसपछि मेरै पालो हो। थोरै अहिलेको भन्दा अलि लामो, अहिले पनि छोटै सुनाएको थिएँ मैले, यो चाहिँ अलिकति लामो छ। म थोरै यो सुनाउन चाहन्छु। कतिले युट्युबमा हेर्नु पनि भएको छ कि थाहा छैन। भोक मेरो कविताको शीर्षक। भोका मानिस, भोको सहर, भोका जनता। भोका मानिस, भोको सहर, भोका जनता, सबै हेरिरहेछन् मलाई, मानव ती सबै मलाई निल्न तयार छन्। डर लागेर खुम्चेको छु म आफैमा र निहालिरहेछु। भोका मानिस, भोको सहर, भोका जनता, चुप्पी खुकुरी उध्याउनेले तिनलाई धारिला बनाए जस्तै मानिसहरू पनि दाँत अर्जापेर पर्खिरहेका छन्, मै जस्तै कोही आओस् र तिनीहरू काँचै चबाउन्। भिड छ र त्यही भिडमा धेरैलाई देखिरहेछु, तीमध्ये कति मेरा आफन्तहरू पनि छन्। तीमध्ये कति मेरा आफन्तहरू पनि छन्। म आफन्तहरूसँग धेरै डराउँछु, खास गरी ती आफन्त जो भोका हुन्छन्, ती अरूभन्दा धेरै खतरनाक हुन्छन् र म तिनै खतरनाक आफन्तहरू देखिरहेछु, भोका र खुङखार मानिसहरू देखिरहेछु। मानिसहरू पहिले झुपडीमा बस्थे, चाहना राख्थे दुई छाकको हातमुखको। अहिले देख्दैछु म भोक सायद पराकाष्ठामा पुगेको छ। उनीहरू झुपडीबाट निस्केर महलका भोकमा छन्। ससानो काम थियो, यो त पुरानो कुरा भयो। अहिलेको कुरा बेग्लै छ, सबैलाई ठेकदार हुने भोक छ। देख्दैछु म यिनीहरूको भोकले सब थोक खाएको छ। सभ्यता, संस्कृति, सडक, पुल र कतिको परान, थाहा छैन कतिको कुर्सी र थाहा छैन कति आमा र बहिनीहरू। जो पहिले ससाना कुर्सीमा थियो, उसलाई अब ठुलो कुर्सीको भोक छ। जसले पहिले थियो थोरै पाएको, जसले पहिले थियो थोरै खाएको, उसको नयाँ भोक झन् आतंककारी भएको छ। जसलाई भेट्यो उही भोको छ, जसलाई भेट्यो उही भोको छ। पद पैसा वा प्रतिष्ठाको भोक। अघिल्तिर कोही आए कि ठान्छन् अहो एक शिकार हो। भोकले अन्धा भएका यी मानिसहरू कि शिकार गर्छन् कि शिकार बन्छन्। न बुद्धि छ न विवेक। भोक बढ्दै जाँदो छ, म के देख्दैछु यो। भोका मानिस, भोको सहर, भोका जनता, कहाँ आइपुगे यो। ए भाइ, ए हजुर, ए दिदी, ए बहिनी, मलाई पनि थोरै थाहा होस्। के तपाईँ भन्न सक्नुहुन्छ कि तपाईँ आफै कति भोको हुनुहुन्छ? एकदमै राम्रो, साह्रै एकदमै राम्रो। राम्रो राम्रो। आज हामीले 12-15 लगभग 27वटा कविताहरू हामीले पढेछौँ। सुरुका मुक्तकहरू आदि इत्यादि भन्दा बाहेक हामीले पढेका अधिकांश कविताहरूमा मानवीय सम्बन्धलाई उजिल्याउने खालका र तिनका चाहिँ पत्र केलाउने खालका कविताहरू हामीले धेरै पढ्यौँ। यो मानवीय सम्बन्धभन्दा बाहेकका कविताहरूको हकमा चाहिँ मानवीय सम्बन्धभन्दा बाहेकका यहाँ मलाई एकजना मान्छेको फोन आएर मान्छे फेरि काटेपछि बुझाउन गाह्रो छ। रेकर्डमा छ मेरो। कहाँ भयो यो मोबाइलमा, कहाँ गयो। अब यो नै थाहा, रेकर्डमा बिग्रियो। ल ठिक छ।
हामीले यी मानवीय सम्बन्धलाई प्रस्ट्याउने खालका कविताहरू पढ्यौँ। केही प्रकृतिसँग सम्बन्धित प्रेमजीले त्यो कोशीको कुराहरू र त्यहाँबाट हराएका वन्यजन्तुहरूको बारेमा जुन कविता पढ्नु हो, यो कविता फरक थियो। लास्टमा पढेको कविता नि हेर्दा राजनीतिक जस्तो लागे पनि त्यो मानवीय सम्बन्धलाई नै उजिल्याउने खालको कविता थियो। तर अहिले झट्ट हेर्दा हामी के पाउँछौँ भने हाम्रा कविताहरूले इन्टरपर्सनल ह्युमन रिलेसन्सलाई चाहिँ बढी मात्रामा त्यसलाई खोतलेका जस्ता चाहिँ पाइन्छन् र अहिलेको समसामयिक जीवन भनेको पनि सायद त्यही नै होला। यो मैले एकातिरबाट यहाँ संयोजन गरेँ भने अलिकति त्यसलाई गोपालजीले धेरै सघाउनु भयो। म गोपालजीलाई चाहिँ अन्तिममा तपाईँले केही 2 शब्द भन्नको लागि म आग्रह गरेँ। यो वास्तवमा हामीले धेरै अगाडिदेखि कार्यक्रमको कुरा केही नगरिकन हिजो साँझ एकाएक चाहिँ नि हामी भनौँ न कुरा गर्ने सिलसिलामा यो मलाई थाहा भयो र त्यसपछि चाहिँ नि भनौँ न हामीले यो जुमको लागि अलिअलि केही एक्सर्साइज पनि गऱ्यौँ र चाहिँ नि अनि राति 11 बजे सुतेको हो अनि बिहान कविता भन्न परिहाल्यो। तर अब यसरी गर्दाखेरि पनि यो कार्यक्रम चाहिँ नि राम्रोसँग सम्पन्न भयो र अब मैले यहाँ अरू साथीहरूलाई पनि लिङ्क पठाएको थिएँ अमेरिकाको साथीहरूलाई, उनीहरूले चाहिँ नि पाउनु भएन किनभने अब पूर्व सूचना भएन र के अरे पूर्व सूचना धेरै लामो नहुँदाखेरि पनि यहाँ चाहिँ आइदिनु भएकोमा मेरो यहाँ अमेरिकाका कवि मित्रहरूलाई चाहिँ म हार्दिक आभार प्रकट गर्दछु। र अब नेपालको चाहिँ यस्तो राम्रो कविहरूसँग चाहिँ नि हामी जोडिन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। हामीले योभन्दा अगाडि पनि 15 दिन जति अगाडि हामीले एउटा छन्द कविहरूको मात्रै एउटा गरेका थियौँ, अमेरिकाको कविहरू र नेपालका कविहरूको। त्यो पनि असाध्यै राम्रो भएको थियो। रमेश खकुरेलले भन्नुभएको थियो मलाई, सायद त्यही होला। हो त्यो कुरा गर्नुभएको थियो। त्यो चाहिँ हामीले नै संयोजन गरेको, हामीले यहाँबाट संयोजन गरेको थियो चाहिँ। ठिक हो। म मित्र राजेन्द्र सलभ, प्रकट पगेनी शिव, खास गरी प्रकटलाई चाहिँ अस्तिदेखि नै हामीले 3 हप्ता पहिलेदेखि नै भनेको प्रकटलाई यो जुममा जोडिन गाह्रो भएको थियो। आज यसरी जुममा जोडिएर आएकोमा पवन आलोक सर, राजेन्द्र सलभ, प्रकट पगेनी, हामी वास्तवमा एउटै धारमा एउटै सरल रेखाका अलग अलग बिन्दुहरू हौँ हामीहरू। हामीलाई जोड्यो भने एउटा मार्ग बन्छ त्यस्तो लाग्छ मलाई। अघि अब सुमनजी, राधाजी, राधिकाजी, प्रेमजीको त मैले प्रशंसा गरेँ। प्रेमजीको कविता पनि मन पर्यो, फरक धारको छ। अमृताजीका कविताहरू सुस्स सुईले रोप्ने जस्ता कविताहरू यहाँले सुनाउनु भयो, असाध्यै खुसी लाग्यो। निराका कविताहरूसँग म धेरै पहिलेदेखि नै परिचित छु। यस अर्थमा पनि अघि म तपाईँलाई अहिले यहाँबाट गइसक्नु भएका धनराज गिरी र काशीराज आचार्यलाई पनि म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। गोपाललाई विशेष धन्यवाद। सबैलाई यो हार्दिक धन्यवाद भन्दै आजको यो कार्यक्रम चाहिँ यही टुङ्ग्याउने अनुमति चाहन्छु। कोही साथीलाई केही म यो कुरा भनिहाल्छु भन्ने जस्तो लागेको छ भने समय बाँकी छ, 2 मिनट। अब कहिले हाम्रो धेरै धेरै धन्यवाद भने मैले। कसैको हात उठेन, सबैको सलाम आयो। हार्दिक धन्यवाद, नमस्कार। अब हामी फेरि गर्नेछौँ। हार्दिक धन्यवाद, नमस्कार। फेरि भेटौँ। रेकर्ड चाहिँ शेयर गरौँ विधान है, रेकर्ड चाहिँ शेयर गरौँ है। हस् हस् हस्, धन्यवाद।